यो तपाईँको 220 बाइक 220 बाइकको चेनबाट उकालोमा अलिकति लोड परेर अट्याक गर्ने आवाज आउँछ। तपाईँ चेन लग्ने र त्यो गेडा छैन त्यो भएर पनि हुन्छ होइन। अनि बिचमा हेर्दै जानुहोस् है, यहाँनिर पनि छैन, त्यो बिचमा एउटा गोल ओरिङ हुन्छ, त्यो नभए पनि तपाईँको आवाज आउँछ बाइकबाट चेनबाट है। प्राय यो ओरिङवाला चेनमा हुन्छ, यो मोटो चेन जुन हुन्छ बिचमा ओरिङ लागेको हुन्छ नि, त्यस्तोबाट यस्तो आवाज आएको हुन्छ। त्यसको लागि तपाईँले चेन काटेर जोडे पनि हुन्छ, नभए चेन स्पर चेन्ज गरे पनि हुन्छ।